सरकारले प्राधिकरणको आर्थिक वर्ष 67-68 सालसम्मको 27 अरब 19 करोड रुपियाँ सञ्चित घाटालाई अपलेखन गरिदिए पश्चात पनि घाटामा जाने क्रम रोकिएको थिएन। घाटा अपलेखन गरिएको पाँचौँ वर्ष अर्थात् आर्थिक वर्ष 72-73 आइपुग्दा वार्षिक घाटा 8 अरब 90 करोड र सञ्चित नोक्सानी फेरि बढेर 34 अरब 61 करोड रुपियाँ पुगेको थियो। आर्थिक वर्ष 73-74 1 अरब 50 करोड रुपियाँ खुद मुनाफा आर्जन गरेर नाफाको गौरवमय इतिहास सुरु गरेको प्राधिकरण त्यसपछिका आर्थिक वर्षहरूमा निरन्तर नाफामा छ। गत आर्थिक वर्षसम्म आइपुग्दा वार्षिक 12 अरब 33 करोड रुपियाँ नाफा आर्जन गरी सञ्चित नाफा 36 अरब 67 करोड पुगेको छ। सर्वसाधारणलाई समेत सेयर जारी गर्ने गरी प्राधिकरणको तेस्रो चरणको वित्तीय पुनर्संरचना प्रस्ताव स्वीकृतिका लागि सरकार समक्ष पेश गरिएको छ। प्राधिकरणको प्राथमिक सेयर सर्वसाधारणलाई निष्कासन गरी सङ्कलन गरिएको रकम मुख्य रूपमा ठुला जलविद्युत आयोजनाहरूको निर्माणमा लगानी गरिनेछ। प्राधिकरणको सम्पूर्ण सम्पत्तिको वास्तविक मूल्याङ्कन गराइएको छ भने क्रेडिट रेटिङ गर्ने संस्था इक्रा नेपालले प्राधिकरणको समग्र अवस्थाको अध्ययन गरी AA+ रेटिङ दिएको छ। संस्थाभित्रको आर्थिक पारदर्शिता जवाबदेहिता र सुशासनलाई कडाइका साथ लागू गरिएको छ। प्रसारण तथा वितरण चुहावट 13.46% सीमित गरेर प्राधिकरणको इतिहासमा नयाँ रेकर्ड कायम गर्न सफल भएका छौँ। प्राधिकरणको केन्द्रीय प्रणालीबाट 95% र साना तथा लघु जलविद्युत एवं सौर्य विद्युतबाट करिब 3% गरी करिब 98% जनतामा विद्युत सेवा पुगेको छ। आगामी 2 वर्षभित्र पूर्ण रूपमा विद्युतीकरण गर्ने सरकारको कार्यक्रमलाई कार्यान्वयन गर्न सम्पूर्ण तयारी पुरा गरी आवश्यक कार्य अगाडि बढाइएको छ। वित्तीय अवस्थामा सुधार, संस्थाभित्रको सुशासन, हरेक नागरिकको घरमा विद्युत पुर्याउन विद्युतीकरण, विद्युत आपूर्तिलाई पर्याप्त, विश्वसनीय र गुणस्तरीय बनाउन प्रसारण र वितरणतर्फका पूर्वाधार संरचनाहरूको विस्तार एवं सुदृढीकरण, उत्पादनतर्फका रणनीतिक महत्त्वका रूपान्तरणकारी ठुला जलविद्युत आयोजना अगाडि बढाउने, आन्तरिक रूपमा खपत वृद्धि तथा बढी भएको विद्युत निर्यात लगायतलाई उच्च प्राथमिकतामा राखी प्राधिकरणको हरेक गतिविधि अगाडि बढेको छ।